नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग हलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जया मल्टिपल कलेजका फाउन्डर प्रिन्सिपल मिस्टर भवानी पौडेल। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। सर सन्चै हुनुहुन्छ? सन्चै छु सर। केमा व्यस्त हुनुहुन्छ सर आजकल? आजकल यो अब लकडाउनको अवस्था चाहिँ छ है सर, बन्दाबन्दीको अवस्था छ। यद्यपि हामी अनलाइन क्लासेसहरू रन गरिरहेछौँ। जस्तो कलेजबाट ब्याचलर मास्टर्सका प्रोग्रामहरू चाहिँ अनलाइनबाटै क्लासेसहरू दिने, अनलाइनबाट अब एससीको स्टुडेन्टहरू जुन भनौँ न अब यो आन्तरिक मूल्याङ्कनबाट अब पास आउट हुने क्रममा रहनुभएका विद्यार्थीहरू सम्भवतः भोलि रिजल्ट हुँदैछ। यो क्रममा रहनेका विद्यार्थीहरू पनि अहिले अनलाइनमा सम्पर्कमा आइरहेछन्। विषयहरूको बारेमा बुझ्ने, फ्याकल्टीहरूको बारेमा बुझ्ने अथवा एडमिसन कसरी गर्न सकिन्छ त्यो विषयहरूमा चाहिँ बुझ्ने भएकोले लगभग अनलाइनबाट विद्यार्थीहरू सम्पर्कमा रहने, उनीहरूलाई काउन्सिलिङ गर्ने, अनलाइन क्लासेसहरू दिँदै गर्ने र सँगसँगै अब मैले अब एउटा कुनै टेलिभिजन मार्फत त्यो क्लासेसहरू पनि दिइरहेको छु। टिचर म्यानेज गर्ने, पढाउन लगाउने, अनलाइनबाट त्यो व्यवस्थापन गर्ने, यो सबै भइराखेको अवस्थाहरू चाहिँ। जस्तो अब भदौ 1 गतेदेखिबाट भर्ना खुल्ने भन्ने कुरा भइरहेछ। यो के सम्भव छ सर? यो दिनानुदिन कोरोनाको सङ्ख्या त बढ्दैछ होइन? अब तपाईँको यो के भर्ना मात्रै गरेर कक्षाहरू सञ्चालन गर्न सक्ने अवस्था पनि हुँदैन? हजुर, एउटा अवस्था कस्तो हो भने अब सबै खाले खुल्यो होइन। जस्तो शिक्षा बाहेक अहिले सबै क्षेत्र खुलिसकेको अवस्था छ। यातायात खुल्यो, उद्योग धन्दा, कल कारखाना लगायत अब सरकारी अफिसेसहरू, ब्याङ्किङ इन्स्टिट्युसनहरू सबै खाले फाइनेन्स शिक्षा अलिकति संवेदनशील छ नि त तपाईँको केटाकेटीको कुरामा सबै खोलिसकेको अवस्था चाहिँ छ। यद्यपि अब कस्तो छ भने शिक्षालाई अहिले हामीले हेर्दाखेरि सबैभन्दा प्रभावित क्षेत्र भनेर शिक्षा भनिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि अब चाहिँ WHO एउटा नर्म्स होला, हेल्थ प्रोटोकलको कुराहरू होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटो चाहिँ छ। यो सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि लगभग अब एउटा राज्यको पनि तयारी हो। किनभने धेरै समय भयो नि, चैत्र 11बाट लकडाउन भएको। अब चाहिँ श्रावणको अन्तिमसम्ममा आएर सबै कुराहरू अब जस्तो सामान्यकरण गर्दै लैजानुपर्छ भन्ने एउटा मान्यता के हो भने सधैँ अब यो कोरोना कहिलेसम्म रहन्छ, कहिलेसम्म बन्दाबन्दी गर्ने भन्ने कुरा आउँछ। त्यसैले गर्दा कोरोना एउटा आफ्नो एउटा समस्या हो, सन्तास हो, समस्या हो, एउटा महामारी हो। यद्यपि अब यसकोलाई कसरी के गर्ने भने व्यवस्थापनको कुराहरू होला, स्वास्थ्यका कुराहरू होला, त्यसलाई व्यवस्थापन गर्ने है। र सँगसँगै अब विद्यालयलाई पनि अब बिस्तारै खोल्दै जानुपर्छ। पहिला सुरुमा हामी फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, जस्तो स्वास्थ्य सम्बन्धी विभिन्न खाले उपायहरू चाहिँ छ, त्यसलाई अवलम्बन गर्ने र सँगसँगै हामीले के पनि भनेका छौँ भने जस्तो सिफ्ट चलाउने के। जस्तो 600 विद्यार्थी भएको विद्यालय कुनै छ भने सम्भव हुन्छ भने मैले त आफ्नो एउटा इस्युहरू पनि कसरी उठाइरहेको छु भने 2 दिन अहिले क्लासमा लिएर आउँ, 4 दिन अनलाइनबाट क्लास दिउँ। 600 भइराखेको विद्यार्थीहरूलाई के गर्छ 200 गरेर लिएर आउँ, 2 दिन पढाउँ। त्यो हुँदाखेरि जस्तो क्लासमा पनि म्यानेज गरेर राख्न सकिन्छ र 4 दिन चाहिँ अनलाइनबाट क्लासेसहरू दिउँ। जसको कारणले गर्दाखेरि यो शैक्षिक सत्र चाहिँ कोल्याप्स होला कि भन्ने एउटा डर पनि भइसक्यो। किनभने अब भदौ आइसक्यो, अब पनि क्लास नगर्ने भने बिस्तारै चाडबाडहरू आउँछन्, दसैँ तिहारहरू आउँछ। त्योभन्दा पछि गयो भने हामीले के गर्छौँ भने शैक्षिक सत्रमा जति 192 दिन चाहिँ पूर्ण रूपमा क्लासमा पढाउनु पर्ने हो, 220 दिन चाहिँ क्लास खोल्नु पर्ने होइन। त्यो अवस्था नहोला कि, त्यो भएन भने शैक्षिक सत्र कोल्याप्स होला कि भन्ने एउटा एकातिर समस्या छ भने अर्कोतिर फेरि कस्तो छ भने अहिले सामाजिक सञ्जालहरूमा अभिभावकज्यूहरूको पनि एउटा गुनासोहरू के आइरहेछ भने जस्तो हेल्थको पाटोलाई प्रायोरिटी बेसमा राखौँ। 1 वर्ष विद्यार्थी पढेन, छोराछोरी पढेन भने अनपढ चाहिँ हुँदैन। तर विद्यालयमा लिएर आउँदाखेरि फेरि 1 वर्ष होइन, 2 दिन 4 दिन क्लासमै आउँदाखेरि एउटा समस्या भयो, कोरोनाबाट ग्रसित भएर यदि केही भइहाल्यो दुर्घटना भने त एउटा अभिभावकको सारा सपना चाहिँ चकनाचुर हुन्छ। त्यसैले गर्दाखेरि अहिले हतार नगरौँ भन्ने एउटा एक खालको बहस पनि आइरहेछ। जस्तो हामीले हेर्दाखेरि के छ भने कतिपय एउटा शैक्षिक सत्रलाई पनि हेरौँ, त्यो कोल्याप्स नहोस्। अर्को पाटो के छ भने हेल्थलाई पनि हामीले त्यो मेन्टेन गर्नुपर्छ, त्यो प्रोटोकललाई पनि मेन्टेन गरेर क्लासेस सञ्चालन गर्नुपर्छ भन्ने एक खालको मान्यता हो सर। जस्तो अब भनौँ न यो
क्लास गर्दै गर्दाखेरि त अलि रिक्सै छ होइन, तपाईँको दिनानुदिन बढ्दैछ, को कसमा चाहिँ कोरोना छ भन्ने कुरा पनि थाहा हुँदैन होइन। हुन त अब तपाईँको त्यही घरको अभिभावक पनि घरमै भित्र बसेर पनि अहिले त बसिरहनु भएको छैन, होइन। तर एउटा बच्चाको कुरामा अब तपाईँको चाहिँ अलिकति उहाँहरू पनि निर्धक्कले चाहिँ विद्यालय पठाउन सक्ने अवस्था हुँदैन कि अभिभावकहरूको के छ यस विषयमा? अहिले अभिभावकज्यूहरू पनि अब केमा विश्वस्त हुनुहुन्छ भनेदेखि जसरी उहाँहरू अहिले काममा निष्पक्ष भएर अगाडि जानुभएको छ, भनौँ न अब पब्लिक भेहिकलहरू पनि युज गरिरहनु भएको छ, काममा जानुभएको छ, आफ्नो अब कामको प्रकृति हेरेर अब कस्तो ठाउँमा हुनुहुन्छ त्यो उहाँहरूको आफ्नो कुराहरू हो। यद्यपि अब कस्तो छ भने दुवैजना मानौँ न, उसको प्यारेन्ट्समा मम्मी ड्याडी दुवैजना हुनुहुन्छ, दुवैजना काममा जाने, अब बच्चालाई कहाँ राख्ने भन्ने एउटा समस्या पनि आइरहेछ कि एकातिर। त्यो हिसाबले हेर्दा पनि अब बिस्तारै चाहिँ अघि हामीले भने सेफ्टी मेजर्स अप्नाएर विद्यालय चाहिँ खोल्नतिर लाग्नुपर्छ। सधैँ कोरोनासँग डराएर बस्ने होइन कि अब हामीले के गरिदिनुपर्छ भने यसलाई पनि सामान्यीकरण गर्दै गर्ने, हेल्थ प्रोटोकललाई चाहिँ म्यानेज गर्ने र सँगै अब विद्यालयहरू पनि बिस्तारै खोल्दै जाने, बरु सिफ्टमा चलाउने कि। जस्तो सिफ्ट भनेको मलाई टाइम सिफ्ट भन्दा पनि बरु 2 दिन विद्यालय लिएर आउने, 4 दिन जस्तो हुनसक्छ अनलाइन क्लासेसहरू दिने, अथवा 3-3 दिन गरौँ, 3 दिन क्लासमा लिएर आउँ, 3 दिन जस्तो अनलाइन क्लास दिउँ। यसरी पनि चलाउन सकिन्छ। तर अब योसँग सधैँ डराएर कहिलेसम्म बस्ने? जस्तो एउटा सुनिन्छ नि, फिलिपिन्सले के गर्यो भने कोरोना समाप्त भएको भोलिपल्टदेखि क्लास चलाउने भन्यो नि। अब कोरोना कहिले समाप्त हुन्छ त? यो कसैले पनि भन्न सक्ने कुरा छैन। त्यसैले गर्दा हाम्रो यहाँ पनि बिस्तारै चलाउनतिर लाग्नुपर्छ। किनभने एउटा समस्या के आइदियो भने नि सर, जस्तो घरमा बस्दा बस्दा विद्यार्थीहरू चैत्र देखेर चैत वैशाख जेठ असार साउन होइन, श्रावण भयो अहिलेसम्म उनीहरू घरभित्रै थन्किएर बसेको छन्। हुनसक्छ विद्यालयहरूले के गर्छ, अनलाइन क्लासेस मार्फत उनीहरूको टिचर्ससँग किपिङ टचमा होलान्, विद्यार्थी साथीहरूको बिचमा किपिङ टचमा होलान्। यद्यपि त्यो विद्यार्थी, त्यो बालक, त्यो बालिका भनौँ न, घरबाट बाहिर आएर होइन निष्पक्ष रूपमा पढ्न जाने, साथीहरूसँग सेयरिङ गर्न पाउने जुन खालको वातावरण थियो त्यो छैन। अब घरमा राख्दा राख्दा विद्यार्थी के हुन सक्लान् भने डिप्रेसनको एउटा रोग होइन, त्यसको प्रब्लम आउने हो कि त्यो भन्ने समस्या पनि आइरहेछ। त्यसैले गर्दाखेरि कोरोना भन्दा पनि अर्को महामारी आउला भन्ने एउटा डर चाहिँ भइराखेको अवस्था छ। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा के आयो भने अभिभावकज्यूले बुझ्ने कुराहरू, टिचर्सले, विद्यालय सञ्चालकहरू अथवा इभन राज्यले पनि बुझिदिने कुरा के आयो भने अब चाहिँ समस्या आउन सक्छ। बिस्तारै बिस्तारै त्यो वातावरण बनाएर विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म ल्याउने, टिचरहरूलाई विद्यालयसम्म ल्याउने खालको वातावरण चाहिँ भदौ 1बाट भनिएको छ। त्यो चाहिँ गर्नेतिर लाग्नुपर्छ, राज्य पनि लाग्नुपर्छ, हामी विद्यालय सञ्चालकदेखि लिएर सबै चाहिँ लाग्दिनुपर्छ। अभिभावकजीहरूले पनि त्यो सोच्नु बेला आएको छ। उहाँहरू पनि अब ढिलो चाँडो अब विद्यालय चाहिँ सुरुवात गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। जस्तो भदौ 1 गतेदेखि भर्ना लिने भनेको छ भनेपछि अभिभावकले मासिक शुल्क पनि भदौदेखि तिर्नु पर्यो? अब होइन, अहिले चाहिँ हामीले के भन्दैछौँ भने नि, हामीले त अनलाइन क्लासेसहरू दिइरहेछौँ नि त। अनलाइन क्लास त वैशाखबाटै दिएछ। टिचरले हिजो जति प्रत्यक्ष रूपमा क्लासमा आएर उहाँले मेहनत गर्नुहुन्थ्यो नि, त्योभन्दा बढी मेहनत चाहिँ अहिले गर्नुभएको छ कि। त्यसरी गर्दाखेरि हामी के भन्छौँ भने अभिभावकज्यूहरूलाई पनि एउटा उहाँले नै एउटा सेक्रिफाइस गर्नुपर्छ, टिचर साथीहरूले पनि गर्नुपर्छ, विद्यालयहरूले पनि गर्नुपर्छ। त्यसैले प्याप्सन एन्ड प्याप्सन अथवा इसानका हाम्रो सबैको एउटा अन्डरस्ट्यान्डिङ के छ भने नि 1 महिना बराबरको फी चाहिँ हामी छुट गर्छौँ, बाँकी चाहिँ अभिभावक चाहिँ तिर्नुपर्छ। अहिले तत्कालै तिर्नुपर्छ भनेको छैन, त्यो पनि उहाँले पनि अप्ठ्यारो छ। बिस्तारै बिस्तारै तिर्दिएर विद्यालयले पनि सहजीकरण गरिदिने, अनलाइनमा टिचरहरूले चाहिँ काम गर्नुभएको छ, अनलाइनमा साह्रै मेहनत गरेर पढाइदिनु भएको छ, उहाँहरूलाई पनि पेमेन्ट गरिदिनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि एउटा निजी शिक्षालयहरूको के छ भने एउटै स्रोत भनेको अभिभावक नै। उहाँले जहिले फी तिर्नुहुन्छ त्यो बेला उहाँहरूसँग पैसा हुन्छ, नतिरेको बेलासम्म पैसा हुँदैन। त्यसैले गर्दाखेरि कति तिर्ने सर यसमा? कति जति पहिला चाहिँ तिरिरहनु भएको थियो त्यति नै तिर्नु? त्यति नै होइन, यस्तो छ अब होइन, 1 महिनाको फी छुट गरेपछि अरू कुराहरू तिर्नु पर्यो। त्यसमा हामीले के भनेको छौँ भने ट्रान्सपोर्टेसनको पैसा लिँदैनौँ भनेको छ सामान्यतया, किनभने बस चलाएको छैन। तर त्यसमा पनि अरू खर्चहरू त छ। यदि बसको चाहिँ त्यो चलाएको छैन, किनभने ड्राइभरहरूको पेमेन्ट गर्नुपर्छ, बसको पनि इन्स्टलमेन्टहरू होला, अरू ट्याक्सहरू दिनु पर्ला। यद्यपि अहिले बसको हामीले लिँदैनौँ, यातायातको लिँदैनौँ भनेको छ, खाजाको लिँदैन भनिरहेछ। यो कुराहरूलाई चाहिँ छोडेर अरू जुन सामान्य शुल्कहरू हुन्छ नि, ट्युसन फी भनेर भन्छौँ, लगायत अन्य शुल्कहरू चाहिँ उहाँहरूले तिर्दिनुपर्छ। खाजा र खाना लगायत ट्रान्सपोर्टेसन बाहेक
अरू फीहरू चाहिँ हामीले तिर्दैन। जस्तो हिजो चाहिँ 7 पिरियड 8 पिरियड हुन्थ्यो सर, अहिले चाहिँ 1 घन्टा 2 घन्टा पढाएको उसमा एउटा टिचर 2टा टिचरले पढाउनु भएको भरमा चाहिँ मन्थली फी सबै तिर्नलाई कतिको जायज होला सर? यस्तो एउटा ट्युसन पढाए जस्तो छ अहिलेको त्यस्तो छ। अब अलमोस्टली के गर्नु भएको छ, 4 पिरियड 5 पिरियडसम्म त अहिले विद्यालयहरूले दिनुभएको छ। अब कतिपयमा कस्तो होला भने म्यान पावर पनि नहोला होइन, उहाँले दिने क्यापेसिटी पनि अब केही विद्यालयहरूमा चाहिँ छैन भने एउटा पाटो हो। तर मैले आफूले सूचना पाएअनुसार 4वटा 5वटा क्लासेसहरू चाहिँ हरेक विद्यालयहरूले दिनुभएको छ हरेक क्लासमा। त्यसैले गर्दाखेरि टिचरहरूले अहिले दिँदाखेरि आधा घन्टा होइन 1-1 घन्टाको क्लासेसहरू दिइरहनु भएको छ। त्योहरूले मेहनत पनि परेको छ होइन, त्यो हिसाबले टिचर साथीहरूलाई पनि पेमेन्ट गरिदिनुपर्छ, उहाँहरू पनि बाँच्नु एउटा राइट हो। त्यसैले मैले के भने केही शुल्कहरू चाहिँ छुट गरिदिनुपर्छ, हिजो जति लिएको छु त्यति नै लिनुपर्छ भन्ने चाहिँ छैन। तर पनि 1 महिना बराबरको फी चाहिँ यता विद्यालयहरूले छोडिदिने, त्यहाँ एउटा सेक्रिफाइसको कुराहरू हो। अभिभावकज्यूहरूले पनि अब तिर्दिनुपर्छ, किनभने भोलि त्यो विद्यार्थीहरू आफ्ना छोराछोरी त्यही विद्यालयमा पठाउँदाखेरि त भोलि लकडाउन खुल्यो, विद्यालय आउने वातावरण बन्यो भने त गेटमा बसेर तिनै नानीहरूलाई चाहिँ वेलकम गर्ने त टिचर चाहियो नि। त्यसैले गर्दाखेरि त्यो टिचर बाँच्नु पाउनुपर्छ। त्यस अर्थमा पनि त्यो टिचरहरूको लागि अथवा त्यो कर्मचारीहरूको लागि पेमेन्ट चाहिँ गर्ने एउटा वातावरण चाहिँ बनोस्। त्यस अर्थमा पनि निजी शिक्षालयहरूले अभिभावकज्यूहरूलाई अपिल गरेर कम्तीमा पनि हिजोको शैक्षिक सत्रमा बाँकी रहेका बाँकी बक्यौताहरू चाहिँ तिर्दिनु होला भनेर एउटा पाटो त्यो भन्यो। अर्कोतिर यो शैक्षिक सत्रको पनि केही रकम सक्नेले चाहिँ तिर्दिनु होला, ताकि विद्यालय भोलिका दिनमा पनि सुचारू रूपले सञ्चालन गर्न सक्ने खालको वातावरण होस्। किनभने यहाँका नानीहरू, यहाँका छोराछोरीहरू पढ्ने विद्यालय यिनै हो। त्यस अर्थमा यो विद्यालय चाहिँ बाँच्न पाउनुपर्छ। यदि विद्यालय भोलिका दिनमा चाहिँ नियमित रूपमा सञ्चालन हुन सक्ने खालको वातावरण भयो भने यहाँका नानीहरूलाई पनि हामीले स्मुथली क्लासेसहरू रन गर्छौँ। हामीले एकाडेमिक इयर लस हुन नदिनको लागि हामीले भनौँ न 220 दिन त हामीले विद्यालय खोल्नुपर्छ, 190 दिन 92 दिन हामीले पढाउनै पर्छ। भोलि त्यो चाहिँ कार्यक्रम पुरा गर्नको लागि केही विधाहरूमा कटौती हुन्छ होइन, नियमित रूपमा हुनसक्छ स्याटरडे पनि हामी पढाउँला, त्यो जायज होला नहोला त्यो भोलि छलफलको विषय हो। यद्यपि एकाडेमिक इयर चाहिँ लस नहुनको लागि विद्यालयले हदैसम्मको प्रयत्न गर्छ। त्यस अर्थमा पनि अभिभावकज्यूहरूले हामी के भन्छौँ भने 1 महिना बराबरको फी चाहिँ छुट गर्छौँ, बाँकी पैसा चाहिँ अभिभावकज्यूहरूले तिर्दिनुपर्ने त्यो वातावरण बन्छ, उहाँले तिर्नु पनि हुन्छ। जस्तो दैनिक ज्याला मजदुर गर्ने साना साना व्यवसाय गर्नुभयो जसको चाहिँ यो 4-5 महिनै बन्द भयो होइन, उहाँहरूको अब अरू खर्च पनि भए, यस्ता व्यक्ति जो चाहिँ अहिले तिर्नलाई अलिकति असहज यी कुराहरू यी अभिभावकहरूको लागि चाहिँ के सोच्नु भएको छ? त्यस्तो छ, त्यस्तोहरूलाई त विद्यालयले प्रष्ट भनेको छ। त्यसमा के भनेको छ भने जसले तिर्न अहिले सक्नुहुन्न त्यस्ता अभिभावकज्यूहरूलाई अहिले प्रेसर गर्दैन, तिर्नुहोस् भनेर बाध्यात्मक स्थिति चाहिँ क्रिएट गरेको छैन विद्यालयले। र सँगसँगै भोलि आवश्यकता पर्दा त्यस्ता अभिभावकज्यूहरूलाई विद्यालयले केही महिनाको फी चाहिँ 1 महिना मात्रै हामी भन्दैनौँ, उहाँहरूको लागि आवश्यक पर्दाखेरि जस्तो अभिभावकज्यूहरूको अवस्था हेरेर 1 महिना 2 महिना 3 महिनासम्मको पनि फी चाहिँ जस्तो यो कुरा यो फी हजुरहरूले उठाउँदै गर्दाखेरि अभिभावकबाट गुनासो आउन दिने अवसर त्यो अवसर चाहिँ हामीले के भन्छौँ भने अभिभावकज्यूहरूको पनि अवस्था हेरेर, किनभने कतिपय अभिभावकज्यूहरू त कस्तो हुनुहुन्छ भने नि अहिले नियमित रूपमा जस्तो नेपाल सरकारको निजामती सेवामा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, नियमित रूपमा उहाँले आम्दानी भइरहेछ अथवा स्यालेरी लिइरहनु भएको छ, कति नेपाल प्रहरी होला, आर्मीमा हुनुहुन्छ होला, अन्य जुन सरकारी निकाय ब्याङ्किङ इन्स्टिट्युसनहरू यस्तोमा काम गर्दै गरेको कर्मचारीहरूले त के छ नियमित रूपमा उहाँले स्यालेरी ड्र गरिरहनु भएको छ भने उहाँहरूले चाहिँ अहिले विद्यालयको लागि पनि हिजो जसरी पेमेन्ट गर्नुहुन्थ्यो त्यसरी चाहिँ गरिदिनुहोस् भनेर एउटा आग्रह, अपेक्षा, अपिल हो। जस्तो यहाँले भन्नुभयो हामी यो चैत महिनासम्म अबको जुन एडमिसन लिएदेखिबाट जसरी भए पनि यो शैक्षिक सत्र सिद्ध्याउँछौँ। जस्तो तपाईँको जुन पढाइ चाहिँ हाम्रो 1 वर्षमा हुन्थ्यो त्यो अबको यो 6-7 महिनामा तपाईँको एउटा स्टुडेन्टहरूलाई प्रेसर हुँदैन? यहाँहरूले त सकाउनु होला, कोर्सहरू कम्प्लिट पनि गर्नु होला, तर तपाईँको एउटा विद्यार्थीले बुझ्नको लागि समय पनि चाहिन्छ। तपाईँको एकै दिन पढाएर पनि सकिन्छ किताब त होइन, तर त्यो भन्दैमा त टार्गेट त त्यो पाठ्यक्रम मात्रै कम्प्लिट गर्ने होइन नि त, विद्यार्थीले बुझ्ने गरी पढाउने अवस्था चाहिँ। अब हामीले क्लासमा जाँदाखेरि टिचरले बुझ्ने कुरा के आउँछ भने टिचरले टेक्स्ट बुक पढाउने होइन, अब जाँदा पाठ्यक्रम करिकुलम पढाइदिने हो भनेको मतलब करिकुलमलाई क्लियर कन्सेप्ट हुने गरी टिचर्सले
पढाइदिनुहुन्छ। त्यो करिकुलममा पनि अलिकति केही थप गर्दाखेरि कस्तो होला सर? करिकुलममा पनि अहिले हाम्रो पाठ्यक्रम विकास केन्द्रसँग पनि एक खालको कुरा भएको छ। कम्तीमा एउटा इयर लस हुन नदिनको लागि हरेक क्लासमा, हुन त त्यहाँ टेक्स्ट करिकुलमले तोकेको छ, त्यही अनुसार टेक्स्ट बुकहरू तयार भएका छन्। यद्यपि पाठ्यक्रमसँग पनि कुरा हुँदाखेरि उहाँले के भन्नुभएको छ भने कतिपय टेक्स्ट जस्तो कतिपय च्याप्टरहरू छन् छोडेर पढ्नु, त्यसलाई पनि अलिअलि कन्सेप्ट दिएर पुरै नपढेर पनि थोरै केही त्यसको कन्सेप्ट दिने र त्यसलाई छोडिदिने होइन, त्यसो गरेर पनि इयर लस। किनभने विषम परिस्थितिमा यसका उपायहरू खोज्नुपर्छ के। यो विषम परिस्थितिमा हामीले 11 महिना पढाउँछौँ भनेर त्यो सकिँदैन कि। त्यो गर्नलाई चाहिँ फेरि अर्को वर्षको हामीले केही महिनाहरू तान्नु पर्यो, त्यो गर्दाखेरि अर्को वर्षलाई पनि ह्याम्पर गर्छ। त्यसैले गर्दाखेरि हामीले के भन्छौँ भने विषम परिस्थितिमा उपायहरू खोज्ने हो। त्यो उपायहरू अवलम्बन गर्दाखेरि हुनसक्छ करिकुलम पढाउने त्योभित्र पनि केही त्यस्ता च्याप्टरहरू छन् जसलाई चाहिँ अलिकति कन्सेप्ट दिएर डेप्थमा नजाँदा पनि हुनेछ भने त्यो पाठ्यक्रम विकास केन्द्रले पनि त्यो छलफल गरिराखेको छ। मलाई लाग्छ उनीहरूले पनि यो च्याप्टर चाहिँ अलिकति कम पढाइदिनु होला, टच चाहिँ गरिदिनुहोस्, कन्सेप्ट दिनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो अनुसार गएर पनि यो इयर लस नहुने क्रममा चाहिँ अहिले निजी शिक्षालयहरू, सार्वजनिक शिक्षालयहरू सबैजना अथवा राज्य स्तरबाट पनि अथवा शिक्षकसँग सरोकार राख्ने जो कोहीको बिचमा पनि छलफल भएर यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट आएको छ। जस्तो यहाँ काठमाडौँ हिसानको सचिव पनि हुनुहुन्छ, अनि यी कुराहरू भयो तपाईँको चाहिँ स्कुलका कुराहरू। अब यो 11-12 को लागि हिसानको तयारी के छ सर? अहिले चाहिँ अब हिसानले अहिले तत्कालै गरी, किनभने एससीको रिजल्ट पनि भइराखेको अवस्था थिएन। सुरुमा त एससीको रिजल्ट जस्तो एक्जाम हुने कि नहुने भन्ने कुराहरू पनि थियो नि। हजुर, त्यो भइराखेको अवस्थामा अब अहिले चाहिँ विद्यालयको आन्तरिक मूल्याङ्कन मार्फत नै यिनीहरूलाई चाहिँ पास गरेर अगाडि बढाउने भन्ने खालको एक खालको कुराहरू आइसकेपछि हरेक विद्यालयहरूले आफ्नो आन्तरिक मूल्याङ्कनबाट यिनीहरूलाई चाहिँ मार्क्स दिएर पठाउनु भएको छ। सम्भवतः भोलि या पर्सि रिजल्ट हुन्छ हैन। एउटा पाटो त्यो रह्यो। अर्कोतिर हाम्रो 11मै पढिरहेका विद्यार्थीहरू जो अहिले 12मा जानुपर्ने हो नि, उनीहरूलाई चाहिँ फेरि पनि विद्यालयले चाहिँ परीक्षा लिनु, किनभने राष्ट्रिय परीक्षा बोर्डले के भनेको छ भने परीक्षा लिनुपर्छ भनेको छ कि। परीक्षा लिने हामीले आन्तरिक रूपमा परीक्षा लिन्छौँ। जस्तो त्यो परीक्षा बोर्डले जुन फर्मेट तयार गरेको छ नि क्वेसनको, त्यही प्याटर्नमा क्वेसनहरू बन्छ, त्यही प्याटर्नमा हामी एक्जाम लिन्छौँ र त्यो कपीहरू सुरक्षित राख्छौँ र परीक्षा नियन्त्रण कार्यालयले मागेको बेलामा त्यो कपीहरू पनि उपलब्ध गराउँछौँ र हामीले एउटा रिजल्ट दिन्छौँ। रिजल्ट चाहिँ विद्यालयबाटै दिन्छ अथवा कलेजबाटै आन्तरिक रूपमा रिजल्ट दिन्छौँ र 12को फर्म भर्दाखेरि त्यो रिजल्ट जुन हामीले अहिले तयार गर्छौँ नि, त्यो रिजल्ट चाहिँ सबमिट गरेर पठाउनु पर्ने हुन्छ फर्म सके। त्यसैले गर्दाखेरि हामीले अहिले चाहिँ विद्यार्थीहरूसँग किपिङ टचमा बस्ने, अनलाइनबाटै पनि विद्यार्थीहरूलाई क्लासेसहरू दिने हैन। 12 का विद्यार्थीहरूलाई चाहिँ अनलाइनबाट क्लासेसहरू दिएर अहिले रिभिजनका कार्यक्रमहरू बनाइरहेछौँ, किनभने 12 ले त परीक्षा लिनै पर्छ। अनिवार्य रूपमा राष्ट्रिय परीक्षा बोर्डले 1 महिना ढिला होला, 2 महिना 3 महिना ढिला होला, तर उसले परीक्षा लिन्छ नै। 11 को हकमा के छ भने हामीले अहिले अनलाइन क्लासेसहरू लिइरहेछौँ। अधिकांश कलेजहरूले भोलि या पर्सिबाट कक्षा 12 को क्लासेसहरू अनलाइन मार्फतै सञ्चालन गर्ने त्यो वातावरण बनेको छ र उनीहरूको 11 को परीक्षा के गर्ने भन्ने कुराहरू चाहिँ छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि तयार गरेको छ। त्यो कार्यविधि अन्तर्गत विद्यालयहरूले नै आन्तरिक रूपमै परीक्षा लिन्छन्, परीक्षा लिनै पर्छ। फेरि एसी जस्तो त्यो अहिले मार्क्स थपेर पठाउने कुराहरू हुँदैन, आन्तरिक रूपमा परीक्षा लिएर त्यसैको आधारमा रिजल्ट तयार गरेर हामीले जस्तो 12 को उनीहरूले वार्षिक परीक्षाको फर्म भरिन्छ नि, त्यो भर्दाखेरि त्यो मार्कसिट चाहिँ एट्याच गरेर पठाउनु पर्ने हुन्छ। जस्तो अब सरले भन्नुभयो अब यो कक्षा 11 को चाहिँ आन्तरिक इक्जाम जुन चाहिँ सम्बन्धित कलेजले नै स्कुलले नै लिएर चाहिँ 12 को फर्म भर्दै गर्दाखेरि पठाउने कुरा गर्नुभयो। यो इक्जाम लिएर मूल्याङ्कन गर्दै गर्दाखेरि हिजोको दिनमा चाहिँ कलेजहरूले 11 को रिजल्ट आउँदाखेरि हैन एउटा चाहिँ होडबाजी जुन चाहिँ मेरो विद्यालयको मेरो कलेजको यति आयो भनेर चाहिँ एउटा चाहिँ मार्केटिङ गर्दै गर्दाखेरि, मिडियाबाजी गर्दै गर्दाखेरि अबको अवस्थामा हिजो धेरै फेल पनि भए, अब के फेल पनि हुँदैनन् र सबैको राम्रो मार्क्स आउँछ। यसमा सञ्चालक वा प्रिन्सिपलहरूको इमान्दारिता कतिको देखिएला सर? अब यी कुराहरू अहिले एससीसँग प्रसङ्ग जोडौँ है। एससीमा पनि त्यो खालको कुराहरू कति इमान्दारिता देखाउने भन्ने कुराहरू चाहिँ हामीले पनि यो प्रश्न पनि उठायौँ, बहसहरू पनि गऱ्यौँ हैन। जस्तो विद्यालय सम्बन्धित टिचर अथवा कति हदसम्म जिम्मेवार बन्न सक्नुहुन्छ भन्ने विषयमा पनि अहिले त विद्यार्थीको भन्दा पनि यहाँहरूको मूल्याङ्कन अब अहिले त टिचरहरूको अहिले चाहिँ तपाईँलाई के हुन्छ भने अहिले एसएलसी को अथवा एससी को रिजल्ट आएपछि
कुनै पनि विद्यालयहरूले होर्डिङ बोर्डमा ठुल्ठुला फोटोहरू राखेर मेरो विद्यार्थीले GPA 4 ल्यायो अथवा 3.9 ल्यायो 3.85 ल्यायो भनेर अब कुनै पनि विद्यालयहरूले त्यो गर्नुहुन्न यो वर्ष। र प्याप्सनले पनि केन्द्रले पनि के जारी गरेको छ नोटिस भने आफ्ना विद्यार्थीहरूलाई आफ्ना सदस्य विद्यालयहरूलाई यो वर्ष पटक्कै पनि यहाँले होर्डिङ बोर्डमा ठुल्ठुला फोटोहरू राखेर मेरो विद्यार्थीले यति ल्यायो भनेर प्रसारण नगर्नुहोस्, यस्तो खालको प्रचार प्रसारमा नजानु होला भनेर भनेको छ एससीको हकमा। ठ्याक्क अब 11 पनि के हुन्छ यस्तै हुन्छ। आन्तरिक रूपमा हामीले परीक्षा लिन्छौँ नै र एउटा कार्यविधि बनेको छ 11 को परीक्षाको हकमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि तयार गरेको छ। त्यो कार्यविधिको एउटा फ्रेमवर्क भित्र रहेर हरेक +2हरूले के गर्छन् भने अहिले विद्यालय नै भनौँ न उहाँहरूले परीक्षा लिनुहुन्छ र परीक्षा लिएर जस्तो खालको रिजल्ट आउँछ त्यो रिजल्टलाई नै पठाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि फेरि यहाँले भने जस्तै होडबाजी नै सबै फेरि GPA 4 दिएर मेरो 100% विद्यार्थीले चाहिँ GPA 4 ल्यायो भनेर फेरि पनि प्रतिस्पर्धात्मक रूपमा हामी चाहिँ अगाडि छौँ भनेर यो पटक भन्नु हुँदैन। हाम्रो हिसाबले पनि के गर्छ भने फेरि पनि यो सदस्य विद्यालयहरूलाई यो खालको प्रतिस्पर्धात्मक रूपमा नउत्रिनुहोस्, परीक्षा आन्तरिक रूपमा लिए पनि विद्यार्थीले जे जस्तो लेखेको छ त्यो अनुसार पठाउनु होला। किन यो गर्नुपर्ने छ भने नि फेरि राष्ट्रिय परीक्षा बोर्डले एउटा शर्त राखेको छ, यो कपीहरू चाहिँ जुन परीक्षण भएका छन् त्यसको चाहिँ समपरीक्षण हुन्छ भनेको छ नि। 100 मा 15% अथवा 15% 10% भनेको छ नि। अब र्यान्डमली हेरिन्छ 10 अथवा 15वटा कपीहरू छ फेरि पनि समपरीक्षण हुन्छ। समपरीक्षणमा भास्ट डिफरेन्स आउँदा साथ के हुन्छ सबै कपीहरू परीक्षण हुन्छ। सबै कपी परीक्षण भएर भोलि रिजल्ट नै फेरि फरक आउन सक्दा विद्यालयको जुन इमानदारीता हो नि त्यो माथि नै प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले गर्दाखेरि मलाई आशा एवं विश्वास छ हाम्रा जस्तो हिसानका सदस्य विद्यालयहरूले एउटा भनौँ न त्यो फ्रेमवर्क भित्रै लिएर परीक्षा लिनुहुन्छ, त्यसैको आधारमा कपी काट्नुहुन्छ। कपी काटिसकेपछि त्यो अनुसार रिजल्ट तयार गरेर मलाई लाग्छ इमानदारीताका साथ जे रिजल्ट आउँछ त्यसलाई पब्लिस गर्नुहुन्छ, त्यही नै विद्यार्थीले दिनुहुन्छ र त्यसैको आधारमा हुनसक्छ यसपटक उहाँहरूले ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेर फोटोहरू राखेर मेरो विद्यार्थीले यति ल्यायो त्यति ल्यायो भनेर भन्ने अवस्था छ भनेपछि सम्भवतः सबै पास हुने हुनुभयो विद्यार्थी होइन, त्यस्तो हुँदैन। त्यो सम्भवतः सबै पास हुने वातावरण पनि बन्दैन, किनभने खाली कपीमा मार्किङ हुँदैन। किनभने समपरीक्षण त भनेको छु नि मैले अघि, राष्ट्रिय परीक्षा बोर्डले एउटा क्लज के राखेको छ भने कपी समपरीक्षण हुन्छन्, आवश्यकता परेको बेला राष्ट्रिय परीक्षा बोर्डमा पठाइदिनुपर्छ भनेको छ, सुरक्षित राख्नुपर्छ र हरेक कपीको के हुन्छ त्यो बन्डलमा समपरीक्षण हुन्छ। त्यसैले गर्दाखेरि विद्यालयले चाहेकै भरमा टिचरले चाहेकै भरमा विद्यार्थीले नलेखेकोलाई पनि पास गराउनुपर्छ भन्ने यदि हुँदैन, त्यो गराइयो भने फेरि पनि गलत हुन्छ र भोलि विद्यालयको इमानदारीतामाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले त्यो गर्नु हुँदैन। जस्तो ब्याक पेपरको केसमा चाहिँ के छ सर? ब्याक पेपरको केसमा पनि के छ भने यो रेगुलर जसमा जसरी एक्जाम हुन्छ त्यसरी नै गरिन्छ। ब्याक पेपरको हकमा चाहिँ विद्यार्थीहरूको त्यसरी नै त्यही सेड्युलमा एक्जाम हुन्छ अनि कपी परीक्षण हुन्छ र राष्ट्रिय परीक्षा बोर्डले भनेअनुसार के छ भने कपी चाहिँ त्यो राष्ट्रिय परीक्षा बोर्डमा पठाइन्छ। आन्तरिक रूपमा चेकिङ चाहिँ हुन्छ, मार्किङ चाहिँ हुन्छ, कपी चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने भन्ने ब्याक पेपरहरुको चाहिँ उतै पठाउनु पर्ने। किनभने ब्याक पेपरलाई यहाँले अघि भने जस्तै सबै फेरि पास गराउने वातावरण बन्ला कि हैन, कलेजहरूले विद्यालयहरूले यहाँले चेक गरिरहँदाखेरि यहाँलाई अलिक बढी प्रेसर पनि हुन सक्छ। प्रेसर पनि हुन सक्छ हैन, किन पास गराइदिए भन्न पनि हुन सक्छ। कतिपय टिचरहरू कस्तो हुनुहुन्छ बायस पनि बन्दिन सक्नुहुन्छ। त्यसैले त्यो खालको वातावरण नबनोस् भनेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कार्यविधि तयार गर्दाखेरि एउटा क्लज राखेको छ, परीक्षा आफ्नो फर्मेटमा तपाईहरु क्वेशन बनाउनुस्, परीक्षा लिनुस्, कपीहरू इमानदारीतापूर्वक परीक्षण गरेर राष्ट्रिय परीक्षा बोर्डमा पठाइदिनुस् भनेको छ। यस कारणले गर्दाखेरि के हुन्छ भने आम विद्यार्थीहरूले अब बुझ्नुपर्ने कुरा के आयो भने मैले परीक्षा नदिएर पनि पास भइहाल्छु भन्ने खालको त्यो कुरा हुँदैन। विद्यार्थीहरूले परीक्षा दिनै पर्छ, राम्रोसँग लेख्नुपर्छ, राम्रोसँग पास भएकै हुनुपर्छ र विद्यालयहरूले पनि इमानदारीतापूर्वक कपी परीक्षण गरेर जे रिजल्ट आउँछ त्यही रिजल्ट नै तयार पारेर चाहिँ पठाउनु पर्ने हुन्छ। जस्तो हाम्रो जया मल्टिपल कलेजमा त
ब्याचलर र मास्टर्सको लेभलको पनि पढाइ हुन्छ। जस्तो हाम्रो यो युनिभर्सिटी प्रोग्रामहरूको लागि चाहिँ के छ तयारी सर? यो विषयमा त अब त्यति कुरा आएको पनि सुनिँदैन। अहिले युनिभर्सिटी लेभलमा पनि के छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हाम्रो एफिलिएसनका प्रोग्रामहरू चलिराखेका छन्। आउने अन्य युनिभर्सिटीहरूसँग हामी सम्बन्धित छैनौँ। जेआई मल्टिपल क्याम्पसको हकमा के छ भने मास्टर्स त्रिभुवन विश्वविद्यालयद्वारा हामीले सञ्चालन गरेको छौँ। एमबिएस प्रोग्राम सेमेस्टरमा छ। बिसिए, बिबिएम र बिएसडब्ल्यू र बिबिएसका कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन्। यी सबै प्रोग्रामहरू हाम्रो टियु एफिलिएटेड प्रोग्रामहरू हुन् र त्रिभुवन विश्वविद्यालयले के भनेको छ भने अहिले परीक्षाको सन्दर्भ पनि यो भदौ असोजदेखि कार्यक्रमहरू सञ्चालन गर्ने भनेको थियो, त्यसलाई पनि पोस्टपोन गरेको छ। अब त्यसमा आन्तरिक रूपमा चाहिँ मूल्याङ्कन गरेर पठाउने भन्ने त्यो कार्यविधि तयार भएको छैन। विश्वविद्यालयले सम्भवतः परीक्षा लिन्छ नै, लिएरै छाड्छ। हुनसक्छ अलिकति ढिला भयो भने पनि परीक्षा सेमेस्टर सिस्टममा चलेका एमबिएस, बिसिए, बिबिएमका प्रोग्रामहरूको पनि परीक्षा लिने नै तयारी गरिराखेको अवस्था छ भने जस्तो जेनरल सब्जेक्ट्सहरू बिबिएस, बिए, बिएसडब्ल्यूका कार्यक्रमहरूको पनि परीक्षा लिन्छ नै। त्यसैले अहिले हामीले अनलाइनबाट भाइ बहिनीहरूलाई क्लासेसहरू दिइरहेछौँ। जुन परीक्षा हुँदाहुँदै रोकिएका छन् नि तिनीहरूलाई चाहिँ सरहरूले आफ्नो साइटबाट उनीहरूलाई रिभिजन गरिदिने कार्यक्रमहरू भइरहेछ भने अन्य कार्यक्रमहरू चाहिँ सरहरूले अहिले सेड्युल बनाएर हामीले अनलाइन क्लासेसहरू दिइरहेछौँ। विद्यार्थीहरूले पढिराखेका छन्। अब अनलाइनको सन्दर्भमा हेर्दाखेरि अब 100% भन्ने कुरा त कहीँ पनि हुँदैन, 100% भन्ने कुरा त त्यो हुँदैन। यद्यपि एउटा भनौँ न उत्साहजनक रूपमै विद्यार्थीहरूले चाहिँ अनलाइनका क्लासेसहरू लिइराखेको अवस्था चाहिँ छ हाम्रो ब्याचलर र मास्टर्स प्रोग्रामहरूमा। जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन, अभिभावक, विद्यार्थीहरूलाई सरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? जस्तो सरले जुन एउटा सर्वप्रथम चाहिँ सरले जुन एउटा मौका दिनुभयो, मेगा टेलिभिजनले जुन खालको वातावरण दिनुभयो यसको लागि विशेष गरी सरलाई, सोनित सर र सोनित सरको टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ एससीको विद्यार्थीहरू जो अहिले पास आउट हुने क्रममा हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि अब कलेज अथवा विषय चयन गर्दाखेरि राम्रोसँग विचार गरेर गर्नुहोला। लहैमा कुनै पनि कलेजमा नजानुहोस्, लहैमा सब्जेक्टहरू पनि चोइस नगर्नुहोला र कम्तीमा पनि कलेजको बारेमा राम्रोसँग बुझिदिनु होला। कलेजको इन्फ्रास्ट्रक्चर के छ, भौतिक संरचनाहरू कसरी तयार गरेको छ, सँगसँगै कलेजले विगतको वर्षदेखि कस्तो खालको रिजल्ट दिइराखेको अवस्थाहरू चाहिँ छ, फ्याकल्टिजहरूको बारेमा राम्रोसँग बुझ्नु, सँगसँगै फीको बारेमा पनि राम्रोसँग अफोर्डेबल फिज आफूलाई तिर्न सक्ने खालको वातावरण हुने ठाउँमा यहाँहरू जानु होला र आम अभिभावकज्यूहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुहोस्। र अहिले लकडाउनको अवस्थामा विद्यार्थी फुले तापनि विद्यालय आउन सक्ने खालको वातावरण छैन। त्यसैले गर्दाखेरि आफ्ना नानीहरूलाई फ्रीली बाहिर आउन दिने खालको वातावरण पनि यहाँहरूले बनाइदिनु होला। सँगसँगै केही महिना चाहिँ अहिले पढाइ बन्दीको अवस्थामा छ, पढाइ भइराखेको अवस्था छैन। यद्यपि स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेर भोलिका दिनहरूमा पढ्न सक्ने वातावरण बन्छ। भोलि पढौँला, समृद्धिको कुराहरू गरौँला, यसतर्फ आम अभिभावकज्यूहरूले पनि विशेष ध्यान दिनुहुन म जेआई मल्टिपल क्याम्पस प्रमुखको हैसियतले र सँगसँगै हिसान काठमाडौँको सचिवको हैसियतले यहाँहरू सम्पूर्णमा हार्दिक आग्रह गर्न चाहन्छु। सरले आफ्नो एकदम अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हामी पनि र मेरो टिम सबै यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सरलाई पनि जस्तो म, मेरो संस्था विशेष गरी जेआई मल्टिपल क्याम्पस मनकामना मावि र सँगै हिसान काठमाडौँको तर्फबाट सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सर दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो जेआई मल्टिपल कलेजका फाउन्डर प्रिन्सिपल साथसाथै हिसान काठमाडौँका सचिव मिस्टर भवानी पौडेल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।